जब मान्छेले आफू भित्रका दुई शत्रुमाथि विजय पाउँछ तब मात्रै उसको जिन्दगी सार्थक बन्छ, जिन्दगीले पूर्णता पाउँछ। पहिलो साइकोलोजिकल लेभलको शत्रु हो अहंकार, इगो। यो सबै दुःख र दर्द र पीडा र कन्फ्युजन, यस सबैको सेन्टरमा अहंकारै त रहने हो। कसलाई दुःख भइरहेको छ? मलाई दुःख भइरहेको छ। कसलाई? मलाई। दुःख त भइरहेको छ, कसलाई भइरहेको छ रे? मलाई। यदि यो म भन्ने चिज नभएको भए दुःख होस्, अझ थपी थपी दुःख होस्, तर म नहोस्। त्यो बेला जब म नै हुँदैन, त्यो बेला दुःखको अर्थ हुन्छ जीवनमा? जस्ट थिंक, विचार गर्नुहोस् बहुत कुल माइन्डले। यदि म भन्ने चिज त्यहाँ रहेन भने दुःख भन्ने चिज आएर मलाई फरक पर्छ? यसलाई छर्लङ्ग पार्ने गरी बुझ्नको लागि एउटा उदाहरण छ, एउटा कवयत्रीले लेखेको कविता कि मृत्यु भनेको खाली कोठामा आउने बाघ न हो। खाली कोठामा बाघ आएर के फरक पर्छ? पर्छ। तर म पनि छु, तर बाघ पनि छ भने अब के हुन्छ? अब फरक पर्छ पर्दैन? बहुत फरक पर्छ। अतः कोठामा बाघ नआओस् भन्ने एउटा कामना, बाघ त आओस् तर म नहोस् भन्ने अर्को तरिका। तपाईले बाघलाई रोक्न सक्नुहुन्न किनकि बाघ आइ नै रहन्छ। तर त्यो कोठाबाट म हटिदिएँ भने त्यो बाघ मेरो कोठामा पसे कि नपसे कि? क्यान इमेजिन? अचेलको जमानामा त त्यस्तै कोठामा बाघ पस्यो भने त बहुत पैसा आउँछ। भिडियो खिचेर चट्ट राख्यो भने ओ मेरो कोठामा बाघ आएको, टक्क भाइरल। अतः मेरो कोठामा बाघ नआओस् भन्ने समस्या, कामना हामी सबैले गर्छौं। यो गलत कामना हो। बाघ त आउँछ नि, बाघको कामै कतै न कतै जानु हो। तर तपाई त्यहाँबाट हट्नु सकेको भए त्यो बाघ आए के नआए के, त्यो बाघले केही फरक पर्दैन। यो बाघको नाम दुःख हो। यो बाघको नाम पीडा हो, दर्द हो, समस्या हो, जीवनको समस्या। त्यो जीवनको समस्याले तब मात्रै तपाईलाई फरक पार्छ जब तपाई त्यहाँ हुनुहुन्छ। अहंकार। If you are not there, then problem does not exist as such. फेरि पनि बहुत गम्भीर हुनुस्। बाउको समस्या छ, दाइको समस्या छ, भाइको समस्या छ, लोग्नेको समस्या छ, सबै खालका समस्या बोकेर हिँडेका छौं टाउकोमा। समस्या त छ नै, त्यसमा त शंकै छैन। बाउ क्यान्सर पीडित छ, छोरा एडिक्टेड छ, दाइ भाइ चाहिँ झगडालु, अंशमिचाह छ, यस्ता त धेरैको हुन्छन्। यिनी जम्मै बाघ हुन्। यिनीहरू नआओस् भन्ने कामनाले यिनीहरू जाँदैनन्, किनभने यिनीहरू आइ नै रहन्छन्। यो स्वाभाविक प्रक्रिया। मात्र यिनीहरू हुँदा हुँदै पनि, आउँदा आउँदै पनि मलाई फरक पार्ने भन्ने त मेरो अहंकार हो, म भन्ने बोध। यो त्यहाँ म नरहेको भए यिनीहरू आओस्, यिनीहरूले दुःख दियोस् नदियोस् मलाई केही पनि फरक पर्दैन। यसलाई फेरि पनि गम्भीरताका साथ बुझ्नुस्। अहिलेसम्म तपाईहरु अझै अलमलमा देखिन्छ अनुहार। के भनेको होला यो? बुझे जस्तो, नबुझे जस्तो। क्लियरली बुझ्नुस्। जस्तै जीवनभरका समस्याहरू, बाहिरका समस्या, भित्रका समस्या सबै बाघ नै हुन्। मेरो कोठा खाली भइदियो भने त्यो बाघले फरक पार्दैन। अर्थात् मेरो अहंकार त्यहाँ रहिन भने मलाई फरक पार्दैन। अब हो के त अहंकार? व्हाट्स दैट? के हो यो अहंकार? के हो यो अहंकार? त्यो अहंकार भनेको मन रे। यहाँहरूले भन्नुभयो मन भनेको के हो? मन भनेको के हो? भावनालाई मन भनिन्छ। त्यो मनभित्र, यानी इंग्लिशमा शब्द प्रयोग गर्दा ठिक हुन्छ, माइन्ड भन्ने शब्द,
त्यो माइन्डभित्र विचार पनि हुन्छ, भावना पनि हुन्छ। तर संस्कृतमा नेपालीमा मन भनेर प्रयोग गर्यो भने मन भनेको भावना मात्रै हो, बुद्धि भनेको अलगै छ, तर्क छ। तर इङ्ग्लिसमा माइन्ड भन्ने शब्द प्रयोग गरियो भने त्यो मन पनि हो, विचार पनि हो। अत मैले माइन्ड शब्द प्रयोग गर्छु। मेरो माइन्ड यदि त्यहाँ नरहेको भए के हो त यो मेरो माइन्ड? सो मेरो माइन्ड के हो? विचार। अब सोच्नुहोस्, यदि मेरो विचार एउटै चलेन, खाली छु म, जसरी कोठा खाली छ, बाघ आयो केही फरक परेन, मन खाली छ, प्रब्लम आयो केही पनि फरक परेन। समस्या त तपाईँको मनभरि विचारै विचार छ क्या। अब यसले के गर्ने हो, अब बर्बाद भए, हिजो पनि जस्तै भएको थियो, अब भोलि पनि के हुने हो। यो के हो? यो विचार होइन। यही हो अहङ्कारको रूप। अहङ्कार भन्ने ड्याङ्ग त तपाईँ देख्नुहुन्न, तर मनभरि खेलिने सबै कुरा अहङ्कार, इगो। यदि त्यो नआएको भए के हुन्थ्यो? केही फरक पर्थ्यो? बाउ मर्दैछ तर विचारै आएन, केही फरक पर्यो? श्रीमतीले छोडेर गइन्, एउटै विचार आएन मनमा, केही फरक पर्छ? अनि ठुलो स्वरमा भन्नु न। ल म मर्न लागेँ, मेरो मृत्यु हुन लाग्यो, तर कुनै विचारै छैन मनमा, केही फरक पर्छ? फरक केले पर्छ? विचार। द्याट्स द इगो। त्यही हो बाघ। अब यसको दुईवटा अवस्था छ। एउटा विचार खाली रहनु, मन, त्यसैलाई त मुक्ति भनेको हो, अरिहन्त, अब शत्रु नै चाहिँ। एउटा विचार त छ, किनकि म मुक्तात्मा होइन, विचार त आइरहेको छ, तर त्यो विचार आउँदा पनि त्यो विचार म होइन, यो विचार त हो तर त्यो विचार म होइन भनेर। जस्तै म भोलि मर्दैछु या आजै मर्दैछु, ला मरेपछि के हुन्छ भन्ने विचार आयो, मरेपछि त मलाई भन्ने विचार आयो, त्यो विचार हो, त्यो म होइन। त्यो विचार जान्छ एकछिन, फेरि अर्को विचार आउँछ, त्यो पनि म होइन, त्यो पनि जान्छ, त्यो पनि जान्छ, त्यो पनि जान्छ। यसरी तपाईँले विचार म होइन भनेर बोधपूर्वक हेर्न सक्यो भने अहिले इन्लाइटन हुनु पर्दैन, मुक्त हुनु पर्दैन। यो बुझ्न साथ नै मुक्ति सुरु हो। इन्लाइटन मुक्तिको अवस्था, समाधिको अवस्थामा त विचारै आउँदैन, तर त्यो अवस्था सबैलाई सहज सुलभ उपलब्ध हुँदैन। सहज सुलभ सबैलाई उपलब्ध हुन सक्ने कुरा के त? आएका विचारलाई नछुनु। जसरी नदीमा पानी सतत रूपमा बगिरहन्छ, मनमा विचार सतत रूपमा बगिरहन्छ, तर मैले छुएन भने त्यसले मलाई बगाउँदैन। याद राख्नु, जसरी नदीमा बहुत ठुलो बाढी आइरहेको छ, त्यो बाढीले तपाईँको चाहिँ बाल भी बाँका नहीं कर सकेगा। नदीमा जति बाढी आए पनि त्यो बाढीले तपाईँको रौँ पनि हल्लाउन सक्दैन, तबसम्म जबसम्म त्यहाँभित्र हेल्नुहुन्न, हो होइन? त्यहाँभित्र छिर्यो भने के हुन्छ? बगाएर लान्छ। छिरेन भने के हुन्छ? बाल। मतलब समस्या बाढी आउनु होइन, समस्या बाढीभित्र छिर्नु हो। कुन चाहिँ समस्या? बाढी आउनु समस्या कि बाढीभित्र छिर्नु समस्या? अनि किन छिर्या हो त्यो समस्या? त्यो बाढी भने के? विचारको बाढी। मनको खोलामा विचारको बाढी आइरहन्छ, प्रिय के गरौँ म? मनको खोलामा विचार रूपी बाढी आइरहन्छ, प्रिय के गरौँ म? विचारको बाढी त आइ नै रहन्छ। अनि विचारको बाढी आउनु समस्या होइन प्रिय, त्यो विचारको बाढी भित्र छिर्नु समस्या हो क्या। त्यो छिरे के बगार लग्यो। यी सबै टाउकाहरू हेर्नुहोस् त, निन्याउरो अनुहार लिएर बसेको छ। अहिले ब्याङ्क ब्यालेन्स कति छ यिनीहरूको, तर अनुहारमा खुसी नै छैन। घर छ 4-4 करोडको, अनुहारमा खुसी नै छैन, किनकि यिनीहरूलाई विचारले बगाइ लगिरहेको छ। यिनीहरूलाई उद्धारको आवश्यकता छ। बचाऊ बचाऊ गरिरहेछ। नदीभित्रै नपसेको भए बचाउनै पर्दैन थियो नि। आफै छिर्ने नदीमा फेरि बचाऊ बचाऊ, बाउ बचाऊ, दाई बचाऊ, भाइ बचाऊ, प्रिय बचाऊ। कसैले बचाउँदैन तपाईँलाई, किनकि ऊ पनि अर्को नदीमा ऊ पनि बगिरहेछ। जसलाई तपाईँले पुकार्नु भयो नि, श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्ड बचाऊ, अरे यार उनीहरू पनि अर्को नदीमा बगिरहेछ। सो nobody can protect you except yourself, because everyone is being carried by the flood of thoughts. सबैको हालत त्यही हो।
त्यसकारण चाहिँ न बाउले तपाईलाई उद्धार गर्न सक्यो साइकोलोजिकल्ली, न आमाले साइकोलोजिकल्ली, न प्रियले र प्रियतमाले, कसैले पनि सक्दैन, सकिएन र पछि पनि सक्दैन। खुसीको खबर किन भन्नाले समस्या बाहिर छैन, समस्या म भित्र छ। बाघ बाहिर छैन, बाघ म भित्र छ। त्यो बाघको नाम विचार हो, त्यो बाघको नाम विचार हो। त्यो विचारले मलाई खाइरहेको हुन्छ। त्यो बाढी, त्यो जुन विचारको बाढी हो, त्यो विचारलाई बग्न मात्रै दिएको भए अनि म जोगिन्छु। यही बेला राइट दिस मोमेन्ट विचार आइरहेछ, बाउको, दाइको, भाइको, साउको, अनि यो विचारमा मैले हेल्न पुगेँ, डुब्न पुग्न साथ यी विचारले मलाई बगार लाग्यो। त्यसैलाई हामी तनाव भन्छौँ, स्ट्रेस भन्छौँ, र त्यसको सेन्टरमा इगो छ। किनकि विचार नभइकन इगो पनि हुँदैन, याद राख्नुहोस्। वेयर देयर इज नो थट्स देयर इज नो इगो। सिम्पल। अब यतिसम्ममा त बुझ्नुभयो होला। बच्नुपर्ने केसँग रहेछ त? समस्यासँग बच्ने कि विचारसँग बच्ने? समस्या त आउजाउ गर्छ, त्यसमा त प्रश्नै नगर्नु। समस्याको समाधान कहिल्यै हुँदैन। बाढी त नदीमा आउँछ, छिर्ने कि नछिर्ने मात्रै कुरा हो। छिर्यो भने बगार लान्छ, छिरेन भने बगाउँदैन, यति मात्रै कुरा हो। विचारको बाढीमा तपाईँ बगिनुको कारण किनकि तपाईँ छिर्नु भयो। किन छिर्या? त्यो थाहा पाउनु नै बोध हो, अवेरनेस। अहङ्कार म होइन, विचार म होइन भनेर ट्याक्कै छुट्टिन्छ। छुटिएपछि जुन बेला छुट्टिन्छ त्यही बेला तपाईँ दुःखबाट मुक्त भयो। किनकि दुःख त बाघ आएर दुःख भएको होइन, त्यहाँ म भएर दुःख भएको। अनि म भनेको यो मामलामा विचार हो, म भनेको यो मामलामा अहङ्कार हो। बाउ मर्यो, आमा मर्यो, दाइ मर्यो, खुट्टा भाँच्यो आदि इत्यादि दुनियाँमा जे जति भइरहेको छ, विचार आउँछ तर मैले त्यसलाई छोइरहेको छैन, विचार जान्छ, मैले त्यसलाई छोइरहेको छैन, विचार जान्छ। त्यसपछि यी कुनै पनि समस्याले मलाई छुन पनि सक्दैन। अर्को कुरा भनेको सेक्स हो, यौन। मान्छेको दुईवटा सबभन्दा ठुला शत्रुमा एउटा अहङ्कार, अर्को यौन भावना, द फिलिङ्स। जसरी विचारको बाढीले मान्छेलाई बगाउँछ, त्यस्तै यौन भावनाले पनि मान्छेलाई बगाइरहेको हुन्छ। विचार भनेको बुद्धिको कुरा भयो, तर्कको कुरा भयो, गणितको कुरा भयो, अनि यौन भावना भनेको फिलिङ्ससँग जोडिएको कुरा हो। यी दुई कुरा मान्छेका सबभन्दा ठुला शत्रु हुन्। यी दुई कुराको बन्धनबाट मुक्त पाउनु नै अर्हत हुनु हो। अरि भनेको शत्रु, हत भनेको समाप्त भयो। द्याट इज द पिनाकल अफ लाइफ। ओके, अब पतञ्जलिमा आउँ। पतञ्जलिको यो सूत्र छ नि, तस्मिन् सति श्वास प्रश्वासयोर गतिर्विच्छेद प्राणायाम। यो श्वास प्रश्वासको गति जब विच्छेद हुन्छ भनेको मतलब श्वास रोकिन्छ, त्यसैलाई प्राणायाम भनिन्छ। एउटा आसनमा तपाईँ स्थिर भएर सुखपूर्वक बस्न सक्ने स्थिति आउँछ, त्यहाँ हातगोडा नचलाइकन त्यत्तिकै आनन्द आउन थाल्छ आसनमा। त्यो बेला श्वास प्रश्वास रोकिनु वा रोक्नु, दुवै रोकिनु वा रोक्नु, यो प्राणायाम हो। जब तपाईँको श्वास प्रश्वास यो आसन सिद्ध भइसकेपछि अटोमेटिकल्ली श्वास प्रश्वास शान्त हुँदै जान्छ। ढाड सोझ्याएँ, मैले मुन्टो माथि पारेँ, आँखा माथि पारेँ, पुरा शरीरलाई शिथिल पारेँ, म बस्दै, मैले आसनमा बस्दैछु। त्यो आसनमा बस्दा बस्दै एउटा बिन्दु कस्तो आउँछ, तपाईँलाई ध्यान लागेको अनुभव हुँदै जान्छ। यो ध्यान लागे जस्तो अनुभव हुँदा के हुन्छ, श्वास स्वतः श्वासको रेट कम हुँदै जान्छ। जसले ध्यान गर्नुभएको छ यो सबैलाई थाहा छ, जब ध्यान लाग्छ त्यो बेला श्वास बिस्तार बिस्तार स्लो हुँदै जान्छ। सामान्यतया हाम्रो श्वास चाहिँ नाइटोसम्म पुग्छ श्वास फेर्दा, तर जब आसन सिद्ध हुँदै जान्छ, आसन सिद्ध हुँदै गएपछि त्यहाँ दुख्दैन। आसन सिद्ध हुँदै गएपछि त्यो सहज बन्छ। सहज बनेपछि श्वास पनि कम हुँदै यो नाकको सेरोफेरोमा मात्रै श्वास चल्छ। अनुभव छ त्यो? धेरै अब स्वाफा हुँदैन, बिस्तारै यहाँ मात्रै चल्न थाल्छ। यहाँ मात्रै हुँदा हुँदा एउटा पोइन्ट आउँछ, श्वास टक्कै रोकिदिन्छ। त्यही हो प्राणायाम। तस्मिन् सति यानी आसन सिद्ध भइसकेपछि श्वास प्रश्वासयोर गतिर्विच्छेदः प्राणायाम। यो श्वास प्रश्वास आफै रोकिन्छ। कहिले?
आसन सिद्ध भएपछि, यो आसन सिद्धिको बारेमा हामीले 2 दिन अगाडि 3 दिन अगाडि व्याख्या गरिसक्यौँ। आफसे आफ श्वास चाहिँ रोकिन्छ। अब बुझ्नुहोस्, जब हाम्रो श्वासको गति अहिलेको भन्दा, अहिले हाम्रो श्वास 1 मिनेटमा कम्तीमा 12 देखि बढीमा 20 सम्म चलिरहेको हुन्छ श्वास प्रश्वास 1 मिनेटमा। तर जब यो श्वास प्रश्वास घट्दै घट्दै जान्छ, जति श्वास घट्दै घट्दै जान्छ त्यति तपाईँको विचार पनि घट्दै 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 जान्छ। याद राख्नुहोस् यो कुरा, जति श्वास यो कम हुँदै जान्छ, विचार पनि कम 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 आउँदै जान्छ। जति श्वास घट्दै जान्छ, विचार कम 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 हुँदै जान्छ। र विचार जति कम हुँदै जान्छ त्यति आनन्द बढ्दै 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 जान्छ। जति विचार कम कम हुँदै जान्छ, अहङ्कारको बोध पनि कम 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 हुँदै जान्छ, किनकि विचारले नै अहङ्कार ल्याउने। त्यसकारण विचारमाथिको पकड छुट्दै गएपछि अहङ्कार स्वयं विसर्जित हुँदै जान्छ। हामीमध्ये धेरैको प्रश्न त्यो होला नि, कसरी छोड्ने यो अहङ्कारलाई, किनकि यो पनि त अहङ्कारैले भनिरहेको, फेरि कसरी छोड्ने यो अहङ्कारलाई भन्ने पनि त अहङ्कारै हो। त्यसैले यहाँ अहङ्कारलाई छोड्ने कुरा होइन, अहङ्कार छुट्ने कुरा हो। जसरी एउटा रुखमा आँप पाकिसकेपछि त्यसलाई चाहिँ झटारो हान्नु पर्दैन, ऊ आफै खस्छ। परिपक्व भएपछि आफै खस्छ। काँचो आँपलाई झटारो हान्नुपर्छ, तर पाकेको आँपलाई झटारो हान्नु पर्दैन, ऊ आफै खस्छ। त्यस्तै जति तपाईँको श्वास कम कम हुँदै जान्छ, विचार पनि कम कम। अनि जति विचार कम, सुख बढी, किनकि त्यहाँ अहङ्कारको पकड छुट्दै जान्छ। अनि एउटा बिन्दु यस्तो आउँछ, श्वास टक्क आफै रोकिँदैन। अनि जब श्वास रोकिएको हुन्छ, त्यहाँ विचार रोकिएको हुन्छ, र जहाँ विचार रोकिएको हुन्छ त्यहाँ अहङ्कार समाप्त भएको हुन्छ। र जहाँ अहङ्कार छैन त्यहाँ आजादी छ। न बाउको चिन्ता, न आमाको, न देशको, न भविष्यको, न भूतकालको, न हिजोको भएका घटनाहरूको केही पनि छैन, किनकि त्यहाँ श्वास पनि छैन, विचार पनि छैन, केवल मुक्तिको बोध छ, आजादीको बोध छ। अतः यहाँ अहङ्कार तिरोहित हुने मैले कुरा गरेँ। विचार तिरोहित भएपछि त्यो यौन भावनाको लिङ्क पनि त्यही श्वाससँग छ। जति श्वासको लम्बाइ कम हुँदै जान्छ, अहिले त लम्बाइ स्वाँ गर्दा नाइटोसम्म पुग्छ, स्वाँ फाँ हुन्छ हाम्रो, त्यो स्वाँ फाँ होइन, बिस्तारै कम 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 हुँदै गएपछि जति श्वासको लम्बाइ कम हुँदै जान्छ त्यति तपाईँको सेक्सको भावना, यौनको उत्तेजना कम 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 हुँदै जान्छ। एउटा बिन्दुमा जहाँ श्वास छैन, यौन पनि छैन। यु आर फ्री फ्रम सेक्सुअलिटी एन्ड इगोइजम एज वेल एज इगोटिजम, यो दुवैबाट मुक्त हुन्छ जुन बेला तपाईँको श्वास कम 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 हुँदै जान्छ। अब यो श्वास कम कम भएर सधैँ श्वास समाप्त हुने अवस्था त आउनु भएन, त्यो आउने पनि कुरा भएन। तर यहाँ साधना गर्दा श्वास कम हुँदै जानु, श्वास रोकिनु, त्यसले तपाईँलाई एउटा चिज छोडेर जान्छ। जसरी आगो सल्किँदा भरर आगो बलिसकेपछि त्यसले एउटा चिज छोड्छ, त्यो हो प्रकाश। के छोड्छ? प्रकाश, ज्योति छोड्छ। अनि त्यो ज्योतिको सेरोफेरोमा त्यो आलोकले चारैतिर रहेका मान्छेलाई चिन्छौँ, वस्तुलाई चिन्छौँ, बाटोलाई चिन्छौँ। त्यस्तै जब श्वास कम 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 हुँदै जान्छ, एउटा बिन्दुमा टक्क रोकिन्छ, त्यो बेला यसले एउटा चिज छोडेर जान्छ, त्यो के त? बोध, अवेयरनेस, अलर्टनेस। अनि यो बोध, श्वास त रोकिरहने कुरा भएन, त्यो त मरेपछि मात्रै रोकिरहन्छ, जिउँदोमा त फेरिरहनु पर्छ शरीरले। तर यो श्वासको कमीले, श्वासको बन्दले, श्वासको समाप्तिले एउटा उपहार दिएर जान्छ तपाईँलाई, बोध, अवेयरनेसको। अनि त्यो अवेयरनेस भनेको के? फेरि पनि विचारप्रतिको अवेयरनेस। अनि अगाडि पछाडि विचार आउँदा यो मेरो विचार हो, म होइन, यो मेरो विचार हो, म होइन, यो मेरो भावना हो, म होइन, यो मेरो सेक्सुअलिटी हो, म होइन। यसरी छुट्याउने ताकत आउँछ तपाईँ हो।
यति ताकत आएपछि तपाईँको आजादीको यात्रा सुरु भयो। अब छुट्यो, यो विचार हो, म होइन, यो अहंकार हो, म होइन, यो पीडा मेरो अहंकारको पीडा हो, मेरो होइन, यो पीडा यो दर्द मेरो विचारले ल्याएको दर्द हो, मेरो होइन। म त आत्मा हुँ, म त चेतना हुँ। मलाई दर्द हुने कुरा भएन, मलाई पीडा हुने कुरा भएन, किनकि मेरो मूल स्वरूप त आत्मा हो। त्यसकारण दर्द पीडा त्यसलाई हुने होइन। अब कसलाई दर्द पीडा भइरहेको छ त? त्यही विचार। अनि त्यो विचारलाई मैले समातेँ भने मेरो पीडा बन्छ। त्यो बाढी आइरहेको छ, बाढीले केही फरक परेन, बाढीभित्र छिर्यो भने बगाएर लान्छ। नछिर्ने कसरी त? यही कुरा तस्मिन सती आसनलाई सिद्ध गर्दै जानुस्। 3 घण्टा 36 मिनटको टार्गेट राख्नुस्। हरेक दिन 1-1 मिनट आसनमा बस्दै जानुस्, बढाउँदै जानुस्, बढाउँदै जानुस्। बिस्तार बिस्तार त्यो आसन बढ्दै जान्छ, श्वास क्रिया घट्दै जान्छ। एउटा बिन्दुमा श्वास शान्त हुन्छ। हो त्यो बेला बोध जाग्छ, अवेरनेस जाग्छ। त्यो अवेरनेस त्यो तपाईँको मुक्तिको कारक, मनभित्र छिरेका विचारका बाढी ट्याक्कै पत्ता लाग्छ। यो म होइन, यो म होइन, यो म होइन। अनि त भोलि बिहान चाहिँ कस्तो छ यार भन्ना साथ, बहुत गजब छु म, तर यो जिउ दुखिरहेछ क्या। बहुत गजब छु म, तर यो मन पोलिरहेछ क्या। मन त जहिले पनि पोल्छ, मनको कामै पोल्नु। जिउ दुखिरहेछ, त्यो जिउ म होइन। मन दुखिरहेछ, मन म होइन। त्यसपछि अनि यसरी तमासा हेरे जस्तो हेर्न सकिन्छ। ऊ खोलामा बाढी आइरहेछ, किनारमा बस्ने मान्छे चाहिँ बचाऊ बचाओस् भनेर चिच्याउँछ? चिच्याउँदैन। को चिच्याउँछ? त्यहाँ भित्र छिरेपछि चिच्याउँछ। त्यसकारण म त किनारमा बसेर हेर्थे। ओहो, दुनियाँ डुबिरहेछ त्यसमा। मेरो मन पनि बाढी आइरहेको छ, तर अब म त्यहाँभित्र छिर्दैन, किनकि मैले जानिसकेँ यहाँ छिरेँ कि। थ्याङ्क यू।